बीबीसी नेपाली सेवाको साँझ पखबाट शरद घिसिको नमस्कार। आज कार्यक्रममा काठमाडौँमा जारी माओवादी केन्द्रको महाधिवेशनबाट पुराना केन्द्रीय सदस्य सबैलाई दोहोर्याउने विकल्पमा छलफल भइरहेको एक नेताको भनाई। पुरानो केन्द्रीय समितिको साथीहरूलाई अन्यथा नभए सबैलाई राख्ने भन्ने छ एउटा समझदारी। अनि न्याय ल्याउँदाखेरि क्लस्टर मिलाउने हामीलाई यसले ठुलो चुनौती भइरहेको थियो। माओवादी नेता गणेश शाहसँग कुराकानी। देशभर चिसो बढ्दो, उच्च हिमाली क्षेत्रमा हिमपात, पर्सीबाट मौसममा सुधार आउने मौसमविदको भनाई। बिहिबारबाट बादल धेरै कम भएर जान्छ, तर जाडो समय भावनाले बिहानको समयमा बाक्लो कुहिरोहरू उपत्यका लगायत तराईका क्षेत्रमा देखिन सक्छ। रुसी सर्वोच्च अदालतद्वारा विगतको कम्युनिस्ट शासनको दमनका पीडितको सम्झना गर्न स्थापित एउटा पुरानो अधिकारवादी संस्था बन्द गराउने आदेश र बीबीसीको युके मास्टरसेफ प्रोफेसनल्स रिम्याचका विजेता सन्तोष शाहसँग कुराकानी। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार। सञ्जय ढकालबाट समाचार सुन्नुहोस्। रुसको सर्वोच्च अदालतले त्यहाँको एउटा सबभन्दा पुरानो र सम्मानित अधिकारवादी संस्था मेमोरियलमाथि प्रतिबन्ध लगाएको छ। सो संस्थाले विदेशी एजेन्टको रूपमा आफूलाई दर्ता गराउनु पर्ने कानुन उल्लङ्घन गरेको अभियोग लागेको थियो। अभियोजनकर्ताहरूले सो संस्थाले विगतको सोभियत युनियनलाई एक आतंकवादी राज्यको रूपमा झुठो चित्रण गरेको पनि जिकिर गरेका थिए। मस्कोबाट संवाददाता स्टिभ रोजेनबर्ग भन्छन्, सन् 1980 मेमोरियलको स्थापना निकै प्रतीकात्मक थियो। सोभियत युनियन खुला हुँदै गरेको र आफ्नो विगत निहाल्न थालेको प्रतीक थियो उसको स्थापना। तर अहिले मेमोरियल बन्द हुनु भनेको कसरी आधुनिक रुसमा इतिहास पुनर्लेखन गरिँदैछ भन्ने कुराको प्रतीक बन्दैछ। मस्को स्थित संवाददाता स्टिभ रोजेनबर्गको भनाई। स्टालिनले गराएका सफायाका पीडितहरूको स्मरण रक्षा गर्न मेमोरियल स्थापना गरिएको थियो। पछिल्लो समय उसले राष्ट्रपति पुटिनको कार्यकालमा उनका आलोचकहरूमाथि भएका दमन विरुद्ध आवाज उठाउँदै आएको थियो। मेमोरियलले उक्त मुद्दा राजनीति प्रेरित भएको बताएको छ। तर मस्कोले भने देशमा अतिवादलाई हराउन अनि विदेशी प्रभावलाई निस्तेज पार्न बनाइएका कानुनको पालना गरिएको बताएको छ। बाह्य अन्तरिक्ष सम्बन्धी सन्धिका जिम्मेदारीलाई बेवास्ता गरेर अमेरिकाले अन्तरिक्ष यात्रीहरूको ज्यान जोखिममा पारिरहेको चीनले आरोप लगाएको छ। अमेरिकी कम्पनी स्पेस एक्सका भू उपग्रहसँग आफ्नो अन्तरिक्ष स्टेसन ठोकिनबाट जोगाउन 2 पटक कदम चाल्नु परेको भन्दै राष्ट्रसङ्घमा गुनासो दर्ता गराएको कैयन साता पश्चात चिनिया विदेश मन्त्रालयले यसबारे टिप्पणी गरेको छ। मन्त्रालयका एकजना प्रवक्ता जाओ लिजियानले वासिङटनलाई जिम्मेवारी बोध गर्न आग्रह गरे। उनले भने, संयुक्त राज्य अमेरिकाले बाह्य अन्तरिक्षका निम्ति बनाइएका अन्तर्राष्ट्रिय प्रणालीहरूको अन्तर्राष्ट्रिय कानुन बमोजिम सम्मान गर्नुपर्छ। यस्ता घटना भविष्यमा नदोहोरिउन् भनेर उसले तत्काल कदम चाल्नुपर्छ। चिनिया विदेश मन्त्रालयका प्रवक्ताको भनाई। सो घटनासँगै चीनमा इन्टरनेट प्रयोगकर्ताहरूले स्पेस एक्सका संस्थापक एलन मस्कको चर्को आलोचना गरेका छन्। उनको कम्पनीको टेस्ला विद्युतीय गाडी चीनमा लोकप्रिय छन्। यसअघि वैज्ञानिकहरूले अन्तरिक्षमा दुर्घटना नहोस् भन्नका निम्ति सरकारहरूलाई तथ्याङ्कहरू आपसमा बाँड्न आह्वान गरेका थिए। अन्तरिक्षमा रहेका 10,000 भू उपग्रह तथा अनेकन टुक्रा टाक्रीहरूले अहिले पृथ्वीको फन्को मारिरहेका छन्। परोपकारी संस्था सेभ द चिल्ड्रेनले उसका 2 जना कर्मचारी म्यानमारमा मारिएको पुष्टि गरेको छ। गत शनिबार 30 जनाभन्दा धेरै मानिसको जलेको शव भेटिएको थियो। सेभ द चिल्ड्रेनका अनुसार सेनाको आक्रमणमा परेपछि ती कर्मचारीको गाडी जलेको थियो। त्यतिखेर कुल 35 जना मारिएको र तिनका लास जलाइएको उसले बताएको छ। भारतको सरकारी अस्पतालका युवा डाक्टरहरूले प्रहरीले उनीहरूमाथि ज्यादती गरेको भन्दै सेवा अवरुद्ध पार्ने चेतावनी दिएका छन्। राजधानी दिल्लीमा सोमबार उनीहरूले हजारौं नयाँ डाक्टरहरूको भर्नामा 1 वर्ष ढिलाइ भएको प्रति विरोध जनाएका थिए। कोभिडको नयाँ लहरको जोखिमका बेला चाँडै थप जनशक्ति चाहिने उनीहरूको भनाइ छ। श्रीलङ्काले खर्च कटौतीका निम्ति विदेशस्थित आफ्ना 3 कूटनीतिक नियोग बन्द गर्ने बताएको छ। नाइजेरिया स्थित उसको उच्चायोग अनि जर्मनी तथा साइप्रस स्थित महावाणिज्य दूतावास जनवरीदेखि बन्द हुनेछन्। अर्थमन्त्री बासिल राजपक्षले सबै मन्त्रालयहरूले श्रीलङ्कालाई विद्यमान, उनकै शब्दमा अभूतपूर्व आर्थिक सङ्कटबाट बाहिर निस्कन आफ्ना तर्फबाट भूमिका खेल्नुपर्ने बताए। पर्यटनमा आश्रित उक्त टापु देशको अर्थतन्त्र कोरोना भाइरस महामारीका कारण निकै प्रभावित बनेको छ। उसको विदेशी विनिमयको सञ्चित झरेर 1.6 अर्ब डलरमा पुगेको छ। अर्थात् आगामी महिनाहरूमा उसलाई खाद्य सामग्री सहित अत्यावश्यक आपूर्तिको भुक्तानी गर्न पनि समस्या हुन सक्छ। र पाकिस्तानले इस्लामाबाद स्थित भारतको सबभन्दा वरिष्ठ कूटनीतिज्ञलाई डाकेर हिन्दू अतिवादीहरूले भारतमा अल्पसंख्यक विरुद्ध घृणापूर्ण अभिव्यक्ति दिइरहेको प्रति चिन्ता प्रकट गरेको छ। विदेश मन्त्रालयको विज्ञप्तिमा भारतका मुस्लिमहरू विरुद्ध आम नरसंहार गर्न हिन्दू अतिवादीहरूले गरेका उक्साहटहरू अत्यन्तै घृणित भएको उल्लेख छ। दिल्लीले त्यस्ता अभिव्यक्तिहरूलाई निन्दा नगरेको देख्दा अनि चरम दक्षिणपन्थी समूह विरुद्ध कुनै कारबाही पनि नगरेको देख्दा इस्लामाबाद दुखित भएको पनि विज्ञप्तिमा उल्लेख छ। इस्लामाबादले आफ्नो कूटनीतिज्ञलाई डाकेर जनाएको चिन्ताप्रति दिल्लीले कुनै प्रतिक्रिया जनाएको छैन। तपाईँ बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ।
साँझपखमा तपाईँलाई स्वागत छ। नेकपा माओवादी केन्द्रको काठमाडौँमा जारी महाधिवेशनबाट पुराना केन्द्रीय सदस्य सबैलाई निरन्तरता दिने विकल्पमा छलफल भएको एक नेताले जनाएका छन्। अध्यक्ष प्रचण्डले प्रस्तुत गरेको दस्तावेज अनि विधान संशोधनबारे बन्द सत्रमा छलफल चलिरहँदा स्थायी समितिको बैठकमा केन्द्रीय समितिबारे छलफल भएको ती नेताले बताए। माओवादीको केन्द्रीय समितिले पदाधिकारी, स्थायी समिति र पोलिट ब्युरो चयन गर्ने उक्त पार्टीको विधानमै व्यवस्था छ। महाधिवेशन चलिरहेका बेला स्थायी समिति बैठकमा भएको छलफलबारे जानकारी दिँदै बैठकमा सहभागी अध्यक्ष मण्डलका एकजना सदस्य गणेश शाहले भने, बैठक मूल रूपमा जुन 25वटा ग्रुपले छलफल गरिरहेछ नि, हरेक ग्रुपले 15 मिनट बोल्न दिने समय दिएको छ। यदि विमतिको कुरो आयो भने सबै लिखित रूपमा त्यहाँ पेश गर्नुपर्ने छ। अर्को भावी नेतृत्व छ नि, त्यसलाई समावेशी समानुपातिक बनाउने, त्यसको क्लस्टरको बारेमा गृह कार्य गरेर भोलि चाहिँ अब कुनै बेला पनि स्थायी समिति बस्ने हो। आजको बैठकमा केन्द्रीय सदस्यहरूको नामावलीको बारेमा पनि प्रारम्भिक छलफल गर्ने भन्ने कुरा। नामावलीको बारेमा होइन, मुख्य रूपमा पुरानो केन्द्रीय समितिको साथीहरूलाई चाहिँ अन्यथा नभए सबैलाई राख्ने भन्ने छ एउटा समझदारी। अनि न्याय ल्याउँदाखेरि क्लस्टर मिलाउने हामीलाई यसले ठुलो चुनौती भइरहेको थियो। खास गरी यो महिला, युवा, दलित र मुसलमानको जुन हामीले छुट्याएको छ नि प्रतिशत, त्यो अझै तराईमा झन् जटिल छ। किनभने त्यो 2% चाहिँ विशेषाधिकारले थप्ने भने छ मुस्लिमहरूको। त्यसको मान्छे क्लस्टरको गृह कार्यमा चाहिँ पहिले चाहिँ एउटा समिति चाहिँ गृह कार्य गर्नलाई जिम्मेवारी दिएको छ। पुरानो केन्द्रीय समितिका सदस्यहरू सबैलाई सकेसम्म ल्याउने भएपछि त क्लस्टर मिलाउँदाखेरि 279 भनिएको छ। त्योभन्दा बढी हुने भयो क्या सदस्यहरू? अब अहिलेसम्म त्यही भित्र समावेश गर्ने सोचाइ हो कि अब यहाँ हुनसक्छ केहीलाई अब झिक्नु पर्यो भने त्यो नेतृत्वले छलफल गर्छ। तर अहिलेसम्मको के छ भने पुरानो र नयाँ ल्याएर मिल्छ भने चाहिँ अनुमान भनौँ न मोटामोटी छ नि, 1-8 जना बाहेक चाहिँ मिल्ला भन्ने छ जस्तो लाग्छ। अब 1-8% चाहिँ तलमाथि गर्नु पर्यो भने त्यसको लागि चाहिँ भोलि बस्ने स्थायी समितिले प्रवेश गर्छन्। केन्द्रीय समितिको क्लस्टर सहित मिलाउँदाखेरि त यतिजना महिला, यतिजना युवा, यतिजना मुस्लिम सबै संख्या तोकेर त्यो निर्वाचनको कार्यतालिका त प्रकाशित गर्नुपर्ने होला नि। हुन्छ कि एमालेमा जस्तै एकैपटक नाम प्रस्ताव गर्ने हो? होइन, पहिले तालिका प्रकाशित हुन्छ क्लस्टरको, अनि त्यो अनुसार वर्तमान स्थायी समितिले सल्लाह गरेर चाहिँ नाम चाहिँ छलफल गर्ला। सहमति हो भने एउटा प्यानलको नाउँ प्रस्ताव गर्ने पनि हुन सक्छ। त्यसमा भएन भने त्यो एमाले जस्तै तपाईँले भने पनि नभने पनि निर्वाचन आयोगले एउटा कार्यतालिका राख्छ। त्यसमा अरूले पनि नाम दाबी राख्न खोज्यो भने राख्न सक्छ। राम कार्कीले जुन अलग प्रस्ताव प्रस्तुत गरेका थिए नि, त्यो बारेमा चाहिँ के हुने भयो? होइन, उहाँको अलग चाहिँ भने पूरक प्रस्ताव हो। त्यो सबैजनालाई वितरण पनि गरिएको छ। भएको दस्तावेजमा चाहिँ पूरक हुने त्यो पनि गर्छ र स्थायी समितिले पनि भोलि 11 बजीसम्म चाहिँ अध्यक्षको राजनीतिक प्रस्तावमा चाहिँ आफ्नो विचार पनि पेश गर्ने समय दिएको छ। पदाधिकारीहरूको बारेमा कसैले आकांक्षा प्रकट गरेको बारेमा केही चर्चा भएन? त्यसैले चर्चामा आएको छ। आज चाहिँ यो नेतृत्वको विषय प्रवेश गर्यो, भोलिदेखि यो बारेमा चर्चा परिचर्चा छलफल सुरु हुनेछ। उनी थिए माओवादी नेता गणेश शाह। अब माओवादी केन्द्रकै महाधिवेशनमा केन्द्रित तपाईँकै प्रतिक्रिया र टिप्पणी प्रस्तुत गर्दैछन् साथीहरू सञ्जय ढकाल र अशोक दाहाल। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीको जारी 8औं महाधिवेशनमा माओवादी नेता र कार्यकर्ताको जीवनशैलीबारे आत्मालोचना गर्दै त्यसलाई सुधार्नुपर्ने प्रस्ताव गरेका छन्। यसबारे तपाईँको के धारणा छ? कृपया लेख्नुहोस् भनेर हामीले सामाजिक सञ्जालमा राखेको प्रश्नको हामीलाई थुप्रै जवाफ प्राप्त भएका छन्। तीमध्ये केहीलाई हामीले यहाँ समेटेका छौँ। एसपी बराकोटी लेख्छन्, मुखले भन्न जति सजिलो छ काम गर्न उत्तिकै गाह्रो छ। नेताले बिहान एउटा कुरा, दिनमा अर्को कुरा र साँझमा अर्को कुरा गर्दै हिँड्छन्। यिनले भने भन्दैमा कसरी लागू होला त? वासुदेव आचार्य भन्छन्, नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाइ ठिक हो, तर यो भनाइ त उहाँलाई पनि लागू हुन्छ। सुधार आफैबाट सुरु गर्ने हो कि अध्यक्ष महोदय? खगराज गुरागाई भन्छन्, यो सब कार्यकर्ताहरूलाई भ्रमित पार्ने मिडियाबाजी प्रचार मात्रै हो। त्यसैले भ्रमको पछाडि नदौडी सबै कार्यकर्ताहरू आफ्नो जीवनलाई सुदृढ गर्नेतर्फ लाग्नुपर्छ। कार्यकर्ताबाट बदलिएर कर्मशील नेपाली हुने पो हो कि? प्रकाश ओली लेख्छन्, प्रस्ताव त राम्रै हो, तर लागू पनि त हुनु पर्यो भनेर मात्र त के भएको छ र नेपालका पार्टीमा? अब के माओवादीबाट मन्त्री भएका मान्छे ट्र्याक्टर चढेर रोल्पा रुकुम त पक्कै आउँदैनन् होला? मनोयुद्धमा आफै फँसेको पार्टीका नेताको जीवनशैली सुधार होला भनेर नागरिकहरूले कसरी आश गर्ने?
गम्भीर दुवाडी लेख्छन्, अन्ततोगत्वा आफै हाबी हुने र कार्यकर्ताहरूलाई फस्ल्याङ फुस्लुङ पारेर थाङ्नामा सुताउने रणनीति सिवाय अरू के होला र? अब मुखले ठिक्क र व्यवहारले दिक्क पार्ने युग छैन। सर्वप्रथम आत्मआलोचना आफैबाट गरेरै उदाहरण बन्नुहोला। महाधिवेशनको अग्रिम बधाई तथा हार्दिक शुभकामना। सुशीला सिलवाल भन्छन्, कुरा चाहिँ उल्कै स्वादका गर्नुहुन्छ तर व्यवहारमा कार्यान्वयन भएको कहीँ कतै देखिँदैन। रामकुशरी लेख्छन्, एउटा कम्युनिस्ट जो संसारमा एउटा पनि गरिब व्यक्ति रहेसम्म त्यसको भन्दा राम्रो जीवन जिउनुहुन्न भन्ने विचार राख्छ, त्यही कम्युनिस्ट पार्टीका नेताहरूले चाहिँ नेपालमा विलासी जीवनशैली जिउन थाले। त्यसैले कि त पार्टीको नाम सुधार्न जरुरी थियो कि त जीवनशैली सुधार्न जरुरी थियो। प्रचण्डज्यूले जीवनशैली सुधार्नुपर्ने प्रस्ताव गरेछन्। दीपराज थापा भन्छन्, यो फेरि जनता झुक्याउने चाल मात्र हो। प्रतिवेदन यस्तो ल्याउने तर व्यवहार भने दलाल पुँजीवादको जस्तो। अब पार्टी नरहने भयो भन्ने चिन्ताले प्रचण्डज्यूलाई निद्रा नलाग्न थालेको हो। आशा गर्नु भर चाहिँ नपरेकै राम्रो। पदम खफ्तडी मगर लेख्छन्, त्यही जीवनशैलीकै परिणाम स्वरूप माओवादी आज आफ्नो अस्तित्व जोगाउन विभिन्न दलहरूसँग गठबन्धन गर्नुपर्ने बाध्यतामा पुगेको छ। अझै पनि नसुध्रिएमा राजनैतिक परिवर्तनको जस पाउने गरेको माओवादी भविष्यमा समाप्त नहोला भन्न सकिन्न। दधिराम खतिवडा भन्छन्, यी सब भन्ने कुरा नहुन्। नेताहरूले जीवनशैलीमा परिवर्तन गर्ने हो भने कुनै प्रतिवेदन नै चाहिँदैन। व्यवहारमा देखाउन र बदल्न सक्नु महान कुरा हो। अब बाँकी विषय। सुदूरपश्चिम प्रदेश हुँदै आइतबार पश्चिमी न्यून चापिय प्रणाली प्रवेश गरेपछि नेपालभरि चिसो बढेको छ। मौसमविदहरूका अनुसार अहिले देशैभरिका कतिपय उच्च हिमाली क्षेत्रमा हिमपात भइरहेको र दिउँसो पनि घाम नलागेकाले तापक्रम घटेको हो। कतिपय स्थानको तापक्रम 0 भन्दा कम भएको छ। प्रस्तुत छ साथी सञ्जीव गिरीले तयार पारेको एक रिपोर्ट। आइतबारदेखि न्यून चापिय प्रणाली नेपालमा प्रवेश गरेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। जुम्ला, ताप्लेजुङ, जिरी र जोमसोम लगायतका क्षेत्रमा अहिले तापक्रम माइनसमा पुगेको छ। महाशाखाका वरिष्ठ मौसमविद वरुण पौडेल भन्छन्, उच्च हिमाली भूभागका धेरै स्थानहरूमा चाहिँ हिमपातको सम्भावना रहन्छ र उच्च पहाडी भूभाग लगायत पहाडी भूभागमा चाहिँ केही स्थानमा चाहिँ हल्कादेखि मध्यम वर्षाको पनि सम्भावना रहेको छ। तराईका क्षेत्रमा पनि बदली नै रहन्छ। आज र भोलि फाटफुटदेखि हल्का वर्षाको सम्भावना रहन्छ काठमाडौँ उपत्यकामा पनि। काठमाडौँ आसपासका उच्च भागमा पनि केही हिमपात हुन सक्ने महाशाखाको अनुमान छ। तर पर्सिबाट मौसममा क्रमशः सुधार आउने पौडेलले जानकारी दिए। बिहिबारबाट बादल धेरै कम भएर जान्छ, त्यसपछि क्रमशः चाहिँ घाम लाग्ने अलिअलि बादल, तर त्यस्तो वर्षा हुने चाहिँ हिमपातको क्रम चाहिँ रोकिन्छ। जाडो समय भावनाले बिहानको समयमा बाक्लो हुस्सु कुहिरोहरू उपत्यका लगायत तराईका क्षेत्रमा देखिन सक्छ बिहिबार पछाडिको दिनहरूमा। देशभरि बढ्दो चिसोबाट जोगिन आवश्यक सतर्कता अपनाउन सरकारले सर्वसाधारणलाई आग्रह गरेको छ। यो हिउँदमा देशका अधिकांश भूभागमा अधिकतम तापक्रम सरदरभन्दा बढी र न्यूनतम तापक्रम सरदर एवं सरदरभन्दा बढी हुने अनुमान गरिएको छ। नेपालमा मङ्सिर 15 गतेदेखि फागुन 16 गतेसम्मको अवधिलाई हिउँदयाम मानिन्छ। अब एउटा छोटो प्रसङ्ग। नेपाली महिला भलिबल टोलीले लगातार दोस्रो पटक एभिसी एसियन सेन्ट्रल जोन भलिबल च्यालेन्ज कपको उपाधि जितेको छ। मंगलबार बङ्गलादेशको मिरपुरमा भएको निकै नै प्रतिस्पर्धात्मक फाइनलमा उज्बेकिस्तानलाई 3-2 पराजित गर्दै महिला टोलीले उपाधि रक्षा गरेको हो। यसअघि सन् 2019 मा भएको प्रतियोगिताको पहिलो संस्करणमा नेपालले मालदिप्सलाई हराउँदै उपाधि जितेको थियो। त्यो नेपाली भलिबलको इतिहासमा पहिलो अन्तर्राष्ट्रिय उपाधि थियो। यस सम्बन्धी विस्तृत समाचार तपाईँ हाम्रो वेबसाइट bbcnepali.com मा गएर पढ्न सक्नुहुन्छ। तपाईँ बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ। एकैछिनमा तराईको थानामा बिरिया, तिलौरी, अदौरी, कुम्रौरीदेखि लिएर लिम्बू र राई समुदायमा प्वाख पोलेर स्पाइस बनाउने तिते होलीको फेस्टिभलमा खाने मालपुवा देखाए। बीबीसीको युके मास्टर शेफ रिम्याचका विजेता सन्तोष शाह। अब केही अन्तर्राष्ट्रिय विषय। रुसी सर्वोच्च अदालतले विगतको कम्युनिस्ट शासनका बेला दमनमा परेका पीडितहरूको स्मरण गर्न स्थापित एउटा पुरानो अधिकारवादी संस्था बन्द गराउने आदेश दिएको छ। मेमोरियलमाथि लागेको प्रतिबन्धलाई क्रेमलिनको राजनीति प्रेरित कदम ठानिएको छ। बीबीसीका विवरणहरूमा आधारित त्यस सम्बन्धी रिपोर्ट सञ्जय ढकालबाट। इन्टरनेसनल मेमोरियल नामक उक्त संस्थाले सोभियत कालमा मारिएका, बन्दी बनाइएका वा दमन गरिएका 10औं लाख मानिसको स्मरणका निम्ति काम गर्थ्यो। तर अहिले उसले आफूलाई विदेशी एजेन्टको रूपमा परिचय नगराएको भन्दै विघटन गरिएको छ। विदेशबाट अनुदान लिने हुनाले सन् 2016 मा उक्त संस्थालाई रुसी कानून अनुसार विदेशी एजेन्ट भनिएको थियो। तर अदालतमा बहस गर्ने क्रममा अभियोजनकर्ताले मेमोरियललाई सार्वजनिक खतराको रूपमा पनि प्रस्तुत गरे। पश्चिमाको प्रलोभनमा परेर विगतको गौरवशाली इतिहासको साटो सोभियतकालीन अपराधमा ध्यान केन्द्रित गरेको आरोप उसमाथि लगाइयो।
मेमोरियलको स्थापना सन् 1989 मा भएको थियो। अदालतको आदेशले आधुनिक रुसमा दमनको पुनरोदय भएको बारे प्रकाश पारेको छ। मेमोरियलकै अनुसार अहिले रुसमा 400 भन्दा धेरै राजनीतिक बन्दीहरू छन् भने स्वतन्त्र समूह तथा सञ्चार माध्यमहरूलाई विदेशी एजेन्ट भन्ने क्रम बढेको छ। अदालतमा मेमोरियलको पक्षमा बहस गरेका वकिलहरूले सो संस्थाको काम देशको स्वास्थ्यको निम्ति फाइदाजनक भएको जिकिर गरेका थिए। मेमोरियल रुसको मित्र न कि शत्रु भएको उनीहरूले बताएका थिए। विदेशी अनुदान लिने संस्था भएकाले विदेशी एजेन्ट भनेर जनाउनु पर्ने कानुन बमोजिम मेमोरियलले आफ्नो हैसियतको परिचय दिएको र यदि कुनै ठाउँमा त्यसो गर्न छुटेको भए त्यो प्राविधिक त्रुटि मात्र भएको वकिलहरूले बताएका थिए। उक्त संस्थाले वर्षौंदेखि विभिन्न दबाव झेल्दै आएको थियो। सन् 2014 मा रुसले युक्रेनको क्राइमिया गाभेपछि रुसमा फैलिएको उग्र राष्ट्रवादको माहौलमा त्यस्तो दबाव झन बढेको छ। मेमोरियलले अदालतको निर्णय विरुद्ध युरोपेली मानव अधिकार अदालत लगायतमा पुनरावेदन दिने बताएको छ। त्यो रिपोर्ट सुन्नुभयो सञ्जय ढकालबाट। अब लागौं दक्षिणी छिमेकी भारत, जहाँ मदर टेरेसाले स्थापना गरेको परोपकारी संस्थाले विदेशबाट आर्थिक सहयोग लिन पाउने अनुमति नवीकरण गर्न भारत सरकारले अस्वीकार गरिदिएको छ। टेरेसाले मानव सेवाका लागि नोबेल पुरस्कार पाएकी थिइन्। केही कट्टरपन्थी हिन्दूहरूले उक्त संस्थाले इसाई धर्म प्रचार तथा धर्म परिवर्तन गराउने गरेको आरोप लगाउने गरेका छन्। बीबीसीका विवरणहरूमा आधारित त्यस सम्बन्धी रिपोर्ट प्रस्तुत गर्दैछन् अशोक दाहाल। भारतमा मिसनरिज अफ च्यारिटीसँग हजारौं इसाई ननहरू आबद्ध छन्। उनीहरू टुरा बालबालिकाका लागि सञ्चालित आश्रयस्थल, विद्यालय, क्लिनिक र अस्पतालको रेखदेखमा खट्छन्। भारतको गृह मन्त्रालयले केही चिन्ताहरू रहेकाले मिसनरिज अफ च्यारिटीको दर्ता नवीकरण अस्वीकार गरिएको जनाएको छ। चरमपन्थी हिन्दूहरूले उक्त संस्थाले आफ्ना कार्यक्रमहरूको आडमा धर्म प्रचार गर्न तथा मानिसहरूलाई धर्म परिवर्तन गराएर इसाई बनाउन खोजेको आरोप लगाउने गरेका छन्। तर मिसनरिज अफ च्यारिटीले त्यस्ता आरोपको खण्डन गरेको छ। सोमबार एउटा विज्ञप्ति प्रकाशित गर्दै उक्त संस्थाले नवीकरणको आफ्नो आवेदन अस्वीकृत भएको पुष्टि गरेको छ। यो विषय टुङ्गोमा नपुगुन्जेलसम्म आफूले कुनै विदेशी खाता नचलाउने उसको भनाइ छ। यसअघि पश्चिम बङ्गाल राज्यकी मुख्यमन्त्री ममता बनर्जीले सरकारले च्यारिटीका ब्याङ्क खाताहरू रोक्का गरिदिएको भन्दै ट्विट लेखेपछि उनको आलोचना भएको थियो। तर संघीय सरकारले ब्याङ्क खाताहरू रोकिएको आरोपको खण्डन गरेको छ। ममता बनर्जीले च्यारिटीलाई रोक लगाउँदा 22,000 बिरामी तथा कर्मचारीले खाना तथा औषधि नपाउने टिप्पणी गरेकी थिइन्। कानुन सर्वोपरि भए पनि मानवीय प्रयासमा कुनै प्रभाव पर्नु नहुने उनको धारणा थियो। द हिन्दू पत्रिकालाई उद्धृत गर्दै बीबीसी हिन्दीले मिसनरी अफ च्यारिटीको खातामा गत वर्ष विदेशबाट प्राप्त 27 करोड रुपियाँ भन्दा धेरै बाँकी भएको र अहिले कुल 103 करोड रुपियाँ रहेको जनाएको छ। नरेन्द्र मोदीले नेतृत्व गरेको भारतीय जनता पार्टीको सरकारले भारतमा च्यारिटी तथा अन्य गैर सरकारी संस्थाले प्राप्त गर्ने वैदेशिक सहायतामा कडाई गर्न खोजेको छ। सरकारी नीतिका कारण गत वर्ष ग्रीन पिस र एमनेस्टी इन्टरनेसनलका ब्याङ्क खाताहरू रोक्का भए। भारतमा धार्मिक अल्पसंख्यक विरुद्ध बेला बेलामा आक्रमण हुने गरेको छ। रोमन क्याथोलिक नन मदर टेरेसाले कोलकातामा सन् 1950 मा कुष्ठरोगीहरूको सेवा गर्न मिसनरिज अफ च्यारिटी स्थापना गरेकी थिइन्। त्यो रिपोर्ट प्रस्तुत गर्दै थिए अशोक दाहाल। नेपालका सन्तोष शाह बीबीसीको युके मास्टरसेफ प्रोफेसनल्स रिम्याच 2021 को विजेता बनेका छन्। यसअघि युके मास्टरसेफमा उपविजेता भएको केही समयपछि नेपाल आएर शाहले थप नेपाली परिकारहरूबारे अध्ययन गरेका थिए र पकाउन सिकेका थिए। प्रतिस्पर्धामा आफूले पस्केका तराई, हिमाल र पहाडका विविध नेपाली परिकारहरूलाई निर्णायक मण्डलका सदस्यले निकै मन पराएको उनले बताए। विजेता घोषणापछि बीबीसीसँग कुरा गर्दै सन्तोष शाहले भने, मलाई अहिले एकदमै प्राउड फिल भइरहेछ। नेपाली फुड मैले ट्विटरमा पनि नेपाली फुड रक्स भनेर लेखेको छु हैन। त्यस्तो फिल के एकदमै नेपाली फुडलाई हेला गर्ने हेप्ने र आफ्नै माथि विश्वास नहुने मान्छेहरूलाई यो एउटा सन्देश र राम्रो विचार जाओस् भनेर त्यो देखेर र त्यो गर्न पाएकोमा एकदमै खुसी महसुस भइरहेछ मलाई, एकदमै खुसी। यो रिम्याचमा तपाईले के कस्ता नेपाली परिकारहरू पस्किनु भएको थियो? यो रिम्याचमा सबैभन्दा पहिला त्यहाँ जानु नै धेरै ठुलो प्रेसर हुन्छ, किनभने अलरेडी नेम र फेम नेपाली दाजुभाइ दिदीबहिनीहरूले दिइसक्नु भएको छ र त्यहाँ नेपाली खाना लास्ट टाइम मलाई रनर भएर के छुटेको छ भनेर त्यो देखाउनु पाओस् भनेर मैले यो पल्ट 5 महिना नेपालमा बसेर रिसर्च गरेको र सिकेको
भएको जति पनि चिजहरू धेरै राम्रा चिजहरू पनि छन् र सुपर चिजहरू पनि छन् त्यहाँ। त त्यसबाट छनौट गरेर यहाँ मैले तराईको खानामा बिरिया, तिलौरी, अदौरी, कुम्रौरीदेखि लिएर लिम्बू र राई समुदायमा प्वाख पोलेर हाम्रो स्पाइस बनाउने तितेहरू जस्तो, अनि होलीको फेस्टिभलमा खाने हामी मालपुवा, रबरीहरू, यस्तो चिजहरू हाम्रो स्ट्रेन्थ हो नेपालको खानाको र फुडको बारेमा मैले योपल्ट रिम्याचमा देखाएर यही चिजले मलाई उपाधि दिलाएको छ। अहिले तपाईले पस्केका नेपाली परिकार मध्ये जजहरूले सबभन्दा बढी मन पराएको कुन कुन परिकार थियो? तपाईले अनि सुनिराख्नुकोले पनि हेरे होला प्रोग्राम हैन, मेरो फेसबुकमा लाइभै छ, त्यहाँ अहिले पनि हेर्न सकिन्छ। हरेक चिज उनीहरूले मन पराएको छ। एउटा पनि चिजमा कुनै पनि चिजलाई टिप्पणी गरेको छैन कि यो राम्रो भयो न भनेर, यो अलिकति राम्रो हुन सक्थ्यो भनेर कोही केही पनि भनेको छैन। सुरुमा मैले तिते म्यारिनेट चिकन ब्रेस्ट बनाएँ, त्यसपछि तामाको अचार बनाएँ, त्यसै त्यही डिसमा कुखुराको मासुको झोल बनाएँ, त्यही डिसमा कोदोको पुलाउ बनाएँ हैन। अनि त्यो तिनीहरू यति मन परायो। त्यसको सेकेन्ड डिसमा डेजर्टमा मालपुवा, पाइनापलको रबरी, अनि फेनेलको आइसक्रिम, सौंफको आइसक्रिम मैले बनाएँ, अनि मालपुवा जो तराईमा होलीमा खान्छु मालपुवा। अनि अर्को राउन्डमा मैले 7 किसिमको तरुवा, तरुलको तरुवा, परवलको तरुवा, बैगनको तरुवा, आलुको तरुवा, गोबीको तरुवा बनाएर तिलौरी, कुम्रौरी, अदौरी सबै बनाएर हरेक चिज बनाएर एउटा पनि चिजमा तिनीहरूले कमेन्टै गर्न सकेको छैन कि यो राम्रो भएन भनेर। हरेक चिज त्यहाँ फ्यान्टास्टिक भएको छ। अघिल्लो म्याचमा तपाईँ सहभागी हुनुभएको थियो र यो रिम्याचमा यो दुई बीच फरक चाहिँ के हुन्छ? फरक के यो हुन्छ कि लास्ट म्याचमा सबैजना नयाँ हुन्छ। अहिलेको म्याच झन् प्रेसरवाला हुन्छ, किनभने सबैजना त्यहाँ एक उचाइमा पुगेको, कोही सेकेन्ड रनरअप हुन्छ, कोही रनरअप हुन्छ, कोही 2070 को रनरअप थियो, कोही यस इयरको रनरअप थियो। र हरेक जनाको स्ट्रेन्थ र उनीहरू एउटा राम्रा सेफहरू हुन्छन्। त्यति बेला तपाईँलाई थाहा हुँदैन तपाईँको साथमा को गरिरहेछ, के गरिरहेछ, तर यो बेला तपाईँलाई थाहा हुन्छ कि तिनीहरूको फ्यान्टास्टिक सेफहरू छन् र एकदमै हाई प्रेसर हुन्छ। अहिले लास्ट टाइममा 1 by 1 यो राउन्डमा भएन, अगाडि राउन्डमा राम्रो गर्न सकिन्छ, तर यो रिम्याचमा त्यस्तो केही हुँदैन। यो पल्ट भयो नत्र तिमी गयो, त्यस्तो हुन्छ। यहाँ निर्णायक मण्डलको एकजना प्रतिनिधिले जजले सन्तोषले बनाएको खानेकुरा खाँदै गर्दाखेरि नेपालमा सँगै यात्रा गरे जस्तो महसुस भयो, अब फेरि नेपाल गयो भने मलाई पनि सँगै लिएर जानु, यो भनेपछि तपाईँलाई कस्तो महसुस भयो? मैले यो सुन्दाखेरि मेरो हरेक अङ्गको काँडा र रौँ मेरो भुन्न भएको थियो त्यति बेला। अनि त्यो रिस्पेक्टिभ हो, जज भनेको मोनिका केलेती भनेको धेरै ठुलो सेफ र धेरै ठुलो रिस्पेक्टिभ हो। अनि उहाँले इच्छा देखाउनु भएछ कि म नेपाल आउन चाहन्छु सन्तोषसँग, यदि यस्तो राम्रो खाना छ भने। हाम्रो नेपालमा मैले बनाए भन्दा 1000 गुणा राम्रो खाना छ त्यहाँ। अनि मोनिकाले भने त्यस्तो यदि हाम्रो कुनै पनि सरकारी पदाधिकारीले सुनिराख्नु भएछ भने म चाहन्छु कि हामीले नेपाल फुडको प्रमोसन र नेपाल प्रमोसनको लागि पनि उहाँलाई साथमा बोलाएमा एक दिन हामीले सक्षम होस् भनेर म चाहन्छु। अनि यो अमेजिङ थियो। यो कमेन्ट भनेपछि वान अफ द बेस्ट कमेन्ट हो। जो चाहिँ यो सेफमै आफ्नो भविष्य बनाउन चाहन्छन्, करियर बनाउन चाहन्छन्, त्यस्ता व्यक्तिहरूलाई, युवाहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? जो नयाँ कुलिनरी वर्ल्डमा आउने विद्यार्थीहरू र भाइ बहिनीहरू जति पनि हुनुहुन्छ, तपाईहरू एकदमै राइट पाथमा हुनुहुन्छ। नेपाल कन्ट्री भनेको हामी माइन्ड, सोल र बडीको स्ट्रक्चरदेखि लिएर हरेक चिज एकदम फिट छ यो इन्डस्ट्रिजको लागि। र हाम्रो टुरिज्म कन्ट्री हो, हामी सेफ नै चाहिने हो त्यहाँ, र होटल इन्डस्ट्रीको मान्छे नै चाहिने हो। डु योर बेस्ट, हरेक टाइम सिक्ने कोसिस गर्नुहोस्, राम्रो गर्ने कोसिस गर्नुहोस्, र तपाईँले एक न एक दिन ढिलो चाँडो सक्सेस पाउनुहुन्छ। हार मान्नु हुँदैन। अन्त्यमा सन्तोषजी, तपाईँ यो वर्ष युके मास्टर सेफ प्रोफेसनलको रिम्याचको विजेता पनि हुनुभयो, यो वर्ष किताब पनि आयो। आमाले भन्ने गरेको अब चाहिँ सन्तोषले बिहे गरिदिए हुन्छ भन्ने भन्नुहुन्थ्यो, के छ अब बिहे गर्ने हो? अब हेर्नुहोस् न, म भनेपछि नेपालको छोरा है। अब नेपालको छोरा भनेपछि रेस्पोन्सिबिलिटी धेरै छ। मेरो रेस्पोन्सिबिलिटी एकजनालाई मात्रै दियो भने अप्ठ्यारो हुन्छ। त्यही भएर अब आफ्नै रेस्पोन्सिबिलिटी हजारौं लाखौंको 2 करोड 3 करोड नेपालीको आफ्नैमा लिएर हिँडौस्। अब यो आमा भनेपछि माया हो हैन। अब आमालाई खुसी पार्नै पर्छ। अब सोच्नु पर्छ, त्यसमा विचार गर्नु पर्ला। केटी हेरिराख्नु भएको छ कि? अब त्यस्तो त केही पनि छैन अहिले प्लान हैन, हेरेको पनि छैन, तर राम्रो पाए भने त बिहा गरिन्छ होला। बीबीसीको युके मास्टर सेफ प्रोफेसनल्स रिम्याचका विजेता सन्तोष शाह हाम्रा साथी गनी अन्सारीसँग कुरा गर्दै। उनीसँगको भिडियो वार्ता तपाईँ हाम्रो फेसबुकमा गएर हेर्न सक्नुहुन्छ। अन्तिम प्रसङ्गमा अब प्रस्तुत छ हाम्रो साप्ताहिक प्रस्तुति विकल्पको बाटो। यो व्यवसाय एकदम म अपाङ्ग भइकन पनि
चाहना छ। अब त्यस्तो मान्छेले त गरेको छ भने यो व्यवसायपछि उसले रुचि लिएछ भने हामीले गर्नुपर्छ भन्ने चाहिँ सबै चाहिँ दाजुभाइहरूमा जाओस्। बजार चाहिँ यहाँ चाहिँ खोसाखोस छ। मलाई अब यहाँ फोन आटाइ छ, अब मैले गराएकोलाई पुर्याउनै पनि सकेको छैन। यतिखेर धेरैका आँखामा नमुना कृषक बनेका जैमिनी नगरपालिका 7 जैदीका चूर्णबहादुर राणाको जीवनमा 5 वर्षको छँदै वज्रपात परेको थियो। घरायसी दुर्घटनामा परेर कलिलो उमेरमै उनले हात गुमाउनु पर्यो। तर उनले पढाइ निरन्तर जारी राखे र 4 दशक शिक्षक बनेर बिताए। 8 वर्ष यता उनले मौरी पालन गरेर राम्रो आम्दानी मात्र गरेका छैनन्, जीवनमा 8 विश्वास र लगनशीलताले दिने शक्तिको ज्वलन्त उदाहरण बनेका छन्। सकारात्मक कामको चर्चा गरिने विकल्पको बाटोमा उनको कथा प्रस्तुत गर्दैछिन् बागलुङबाट रविना बोहरा। विभिन्न कठिनाईको सामना गर्दै जैमिनी नगरपालिका 7 जैदीका चूर्णबहादुर राणा सफल शिक्षक, कृषक र कुशल अभिभावक बन्न सफल भएका छन्। बालापनको चकचकी उमेरमा खेल्दै गर्दा जाँतोमा उनको देब्रे हात पिसियो। उनी त्यति बेला 5 वर्षका मात्र थिए, तर अहिले उनी 6 दशक काटिसकेका छन्। परिवारका 13 छोराछोरी मध्ये राणा साइला हुन्। राम्रो पालन पोषण र हेरचाहको आशै नभएको उनी सम्झन्छन्। 5 वर्षको उमेरको पनि त्यस्ता घटनाहरू ताजे हुँदा रहेछन्। हात झरेपछिको उपचारपछि उनी विद्यालय जान थालेको सम्झन्छन्। गाउँकै एक विद्यालयमा कक्षा 9 सम्म पास गरेपछि भारत गएका राणाले उत्तर प्रदेशको बनारसबाट एसएलसी पास गरे। त्यस लगत्तै गाउँ फर्किएका राणाले गाउँकै भगवती प्राथमिक विद्यालयमा पढाउन शुरू गरे। 40 वर्ष शिक्षण पेसामा बिताए। सेवानिवृत्त भएपछि उनले अहिले मौरी पालन व्यवसाय शुरू गरेका छन्। 2070 सालबाट शुरू गरेको व्यवसायबाट वार्षिक 1 क्विन्टल भन्दा बढी मह बिक्री गर्ने गरेको बताए। बजार चाहिँ खोसाखोस छ। मलाई अब यहाँ फोन आटाइ छ, अब मैले गराएकोलाई पुर्याउनै पनि सकेको छैन। म अपाङ्ग भइकन पनि त्यस्तो मान्छेले त गरेको छ भने हामीले गर्नुपर्छ भन्ने चाहिँ सबै दाजुभाइहरूमा जाओस्। घरमै 25 बढी मौरीको घर बनाएका राणाले 20 वटा घर अनुदानमा प्राप्त गरेका थिए। अहिले झण्डै 50 घरमा मौरीहरू छन्। धेरै खर्च नहुने भएकाले यसलाई थप बढाउने योजना समेत उनले बनाएका छन्। कार्तिकदेखि मङ्सिर र वैशाखदेखि जेठसम्म गरेर वर्षको 2 पटक मह निकाल्ने गरेको उनको भनाइ छ। राम्रो हुँदा 3 क्विन्टलसम्म र कम हुँदा 50 केजीसम्म मह निकाल्ने गरेको बताए। मौरी सम्बन्धी ज्ञान भएका कामदार खोजेर चाहिँ ज्यालामा चाहिँ काम गराएको छु र यो पेसा हुँदो रहेछ, गर्नु पर्दो रहेछ, अनि लगानी पनि त्यति धेरै नचाहिने। शिक्षण पेसाबाट आएको आम्दानीले मात्रै छोराछोरी पाल्न गाह्रो भएपछि उनले वैकल्पिक व्यवसायको रूपमा 2070 सालबाट 6 लाखको लगानीमा व्यावसायिक रूपमा मौरी पालन शुरू गरेका थिए, जुन व्यवसायले अहिले उनलाई सन्तुष्टि मात्रै होइन आम्दानी तथा बचत गर्न पनि सघाएको छ। राणाका 3 छोरा र 1 छोरी छन्। आफ्नो शारीरिक अवस्था देख्दा देख्दै पनि विवाह गरेकी श्रीमतीले हरेक समय साथ दिएकाले नै सफल भएको राणा बताउँछन्। उनकी श्रीमती माया थापा राणा गाउँका मर्ने जानवरले नि रुचाउने विद्यार्थीले नि अहिले अब मौरी पालन गरेको झनै राम्रो भएछ। समाजमा संघर्ष गर्न पर्छ, दुःख पछि सुख हुन्छ, त्यसै आत्तिएर हुन्न, गरे जे पनि हुँदो रहेछ। कम लगानीमा पनि मौरी पालनबाट राम्रो आम्दानी हुने भएकाले अपाङ्गता भएका व्यक्तिहरूलाई पनि यस व्यवसाय गर्न उनले आग्रह गरेका छन्। उनले समाजले हेर्ने दृष्टिकोण परिवर्तन नभएकाले राज्यले यस्ता व्यवसायमा अपाङ्गता भएका व्यक्तिहरूलाई अनुदानको व्यवस्था गर्नुपर्ने माग समेत राखेका छन्। र विकल्पको बाटोमा सुन्नुभयो बागलुङ स्थित हाम्री संवाददाता रविना बोहराको रिपोर्ट। हवस् त यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यही सकिन्छ। अब हामी भोलि बिहान 7:15 बजे बिहानी पख लिएर आउनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।